Yasirki, HNG, DONG, MB, मेरो नाम बी म बस्छु बुटलमा दिस ओजी रेकर्ड्स होइन के अरे यो फर्स्ट मैले जुन मैले यो ऊ थियो नि इन्टर ट्र्याक थियो नि एल्बमको त्यो त्यसको लास्टमा सुन्दा नै मलाई ओ भाइ यो मलाई फिल आइसकेको थियो त्यसको मैले त्यो बेले किन रियाक्सन गरेन भन्दा जस्तो भिड आउँछ भने मलाई अन्दरुनी साइन आइसकेको थियो क्या अनि आयो पनि होइन त्यसैले अब गरौँ ढिला नगरौँ यो चाहिँ एउटा उसको के अरे तयारी एल्बमकै गीत हो वान अफ द सङ एचएनजी भन्ने के हो मलाई थाहा छैन कसैलाई थाहा छ नि कमेन्ट बिलो हेरौँ ढिला नगरौँ मैले भी भनिसकेँ होइन मेरो नाम भी है थाहा छैन नि भिभा प्रोनाउन्स भाइभा भन्छ धेरै तर भिभा हो क्लास एक्स गीत चाहिँ लामो नै छ जस्तो छ 5 मिनट सोटा जीजी फिल्म्स यस्तै पोज केमा देखेको थिएँ मैले के म हाँस्न सक्छु र हो कि सायद छतमै केमा बाँच्न सक्छु र यो ठाउँ कहाँ अब लास्ट भिडियोमा नि कसैले कमेन्ट गरेर भनिदियो त यार म नघुमेको गवार मान्छेलाई त्यो ठाउँ कहाँ हो एचएनजी डङ फन्ट सही छ समर फिल गर्नेहरूलाईसँग तान्दै थिए खेल ग्याङ थियो सेट क्लासमा लोकल ठर्रा पऱ्यो लफ्टा पऱ्यो 17 जेल 12 फेल पकाएँ मेरो सानो टेक्निकल ओके तान्दै थिए खेल ग्याङ थियो सेट क्लासमा लोकल ठर्रा पऱ्यो लफ्टा पऱ्यो 17 जेल 12 फेल टाउकोमा बढ्दै थियो केस सत्रमा जेल 12 फेल अब डङ पनि 12 फेल भएर छन् तिमीहरू किन निराश भइरहेछौ 12 फेल भएर उनी यस्तो हुन सकिने रहेछ त्यसैले हिम्मत नहारौँ तिम्रो प्रतिप हिम्मत तिमी हो सडकले सबलाई ग्याङ्स्टर बनाए म भए हम्बलको ग्रेट तान्दै थियो खेल ग्याङ थियो सेट क्लासमा लोकल ठर्रा पऱ्यो लफ्टा पऱ्यो 17 जेल 12 फेल टाउकोमा बढ्दै थियो केस सडकले सुन अति नै दुखी थियो बाल्यकाल भोक मिठो अगाडि खाली थाल लुकेर सुरु भयो जाली काम पैसाको ओइ कस्तो हो मैले त फर्स्ट भर्सको फर्स्ट लाइन कसरी सुरु गर्छ अनि मजाले जिज्ञासा हुन्छ कि ऱ्यापरको अनि उसले अति नै गाह्रो थियो बाल्यकाल अनि के भन्यो पकाइ थियो बाल्यकाल के अरे सबलाई सुन अति नै दुखी थियो बाल्यकाल भोक मिठो अगाडि खाली थाल भोक मिठो तर अगाडि खाली थाल भोक त थियो तर खानालाई केही थिएन लुकेर सुरु भयो जाली काम पैसाको लागि हाम फाली हाल केलायो लोड गर्यो तानी हाल सिधा हेऱ्यो यतातिर मुख छाडी हाल बेसी बोल्न थाल्यो मुखतिर ताकी हाल मामाको फ्यान आयो भने सफारी हाल सिकायो दाईहरूले बस्तीमा दिनभरि फटीमा रात पऱ्यो बस्तीमा जहिले दे गोरेटो गल्लीमा बिबिसी चकुल छ्याङ्खान थलीमा छुट्टै थियो तरिका बाले थिएन के छ चलन चल्तीमा चुट्किला जस्तो लाग्छ अहिले बच्चाहरू फोकटमा जङ्गिँदा अब त सेटअप जस्तो बनाएर पन जाने जस्तो भयो क्या एक किसिमले उसले पहिला कसरी सेटअप एक किसिमले इक्जाम्पललाई म यसरी हुर्केँ यस्तो ठाउँबाट आएँ होइन भ्यान स्यान यताउता जुन ठाउँबाट गुज्रेँ तर अलिक फुचीहरू जङ्गिन्छ नि झन् आइरह हुन्छ त्यति चुड्किला जस्तो मजाको जस्तो लाग्छ अरे भिडियोग्राफी राम्रो छ है ग्याङका हो यो चुड्किला जस्तो लाग्छ अहिले बच्चाहरू फोकटमा जङ्गिँदा हङकङ मम्मीको हो क्या हो छातीमा सडकले सबलाई ग्याङ्स्टर बनायो म भए हम्बल र ग्रेट सडकले सबलाई ग्याङ्स्टर बनायो म भए हम्बल र ग्रेट
ए हम्बल एन्ड ग्रेट एचएनजी हम्बल एन्ड ग्रेट हो हम्बल र ग्रेट होइन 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 मैले लेखिदिन्छु कतै सबलाई ग्याङस्टर बनायो म भएँ हम्बल र ग्रेट हम्बल र ग्रेट म भएँ हम्बल र ग्रेट सडकले सबलाई सिनमा ऱ्यापरहरू कम ग्याङस्टर धेरै जनतालाई झुकाउने प्र्याङ्स्टर धेरै कला रत्ती छैन स्वाग छन् के अरे म पज गरेँ होइन तर यो चाहिँ एकदम के सिनमा धेरै ऱ्यापर कम ग्याङस्टर धेरै अगाडि इरी लाग्नुसकेको कसम ग्याङस्टरहरू गीत सुन्दा सुन्दा मार के एकजनाले कसैलाई हरू कम ग्याङ्स्टर धेरै जनतालाई झुकाउने प्र्याङ्स्टर धेरै कला रत्ती छैन स्वाग छन् के अरे आमा बाउको नाक फ्याल्छन् के अरे लाइकमा भुकी हुन ऱ्यापर हेरे प्यासन धेरै यो काममा झोपडीमा जन्मे अहिले मेरो म्यान्सन धेरै लेखाइमा भिन्न भाग स्तरको भिन्नता चिन्न जान लेबल मुनिकोलाई दिन ध्यान अनडिफिटेड कल मी रिन्डा म्यान आई एम अ फ्री स्पिरिट फिड अ फ्यान बट अनडिफिटेड यसमा के भन्छ यसमा चाहिँ ऊ पढ्न सक्छ अनडिफिटेड के लाग्छ मैले ए मैले भन्दैन अहिले होइन मैले एउटा यो चाहिँ गर्ने सोचिरहेको छु त्यसमा मैले इन्सर्ट दिन्छु यो बारेमा लेखाइमा भिन्न भाग स्तरको भिन्नता चिन्न जान लेबल मुनिकोलाई दिन ध्यान अनडिफिटेड कल मी रिन्डा म्यान आई एम अ फ्री स्पिरिट फिड अ फ्यान बढ्दैछ लेभल जस्तै मिटर ब्यान्स इन्सपेक्टरदेखि ड्रग डिलर फ्यान कट्टर छ केटाहरू किलर स्वाग फ्लो स्लिक डोप बीट शब्द यहाँ के दुई तिनजनाको नाम रेफरेन्स आयो तर मेरो मैले चिनेन जस्तो लाग्यो तिनीहरूलाई चाहिँ स्तरको भिन्नता चिन्न जान लेभल मुनिकोलाई दिन ध्यान undefeated call me rinda man I'm a free spirit feed a pen but they to level to the meter bands inspector the kid drop dealer fan cut up to get a hard killer swag flow slick dope beat sub the kill folk deep hustle hard no sleep king of sea go deep flow slick dope beat sub the kill folk deep hustle hard no sleep king of sea go deep to pasari to ke bhancha tesko naam tha bhane to tune ko ke bhancha na tara esto मिठो सुनिरहेको कसम ए यो मैले जतिवटा गीत रियाक्ट गरेको छु यो एल्बमको गीत त राम्रो छ होइन एकदम डिफ्रेन्ट फ्लेभर आइरहेको छ मलाई अझै कहीँ नै डिसपोइन्ट आएन यो एल्बमले तर बिट पनि सँगसँगै छ के लेभलमा गएर आएको त्यो कुरा चाहिँ एकदम कम देख्न पाइन्छ जस्तो छ नेपाली एल्बममा कि शब्दले खाएर आउँछ कि बिटले खाएर आउँछ तर यो चाहिँ गुड के प्रोडक्सन पनि all thing and the label for the classic kills us my pro screams had an album dope malai sunne janta sab dope fiend what up to banda mati kore there is some joke thing thapi ra chupito mati pito you on some broke thing ke ko call me panta risk garne haru badi ra cha pati jati mati puge dushman har ko sankhya thapi ra cha kine yo chup cha cha uthi ra ko rech ati prashna dui peti ma ready cha keto fursa chaina malai sanki ranna sala len den garchu thamki haina blue label cha glass ma ta jasto thal kotaune ma junkie haina back tarsi daina sya junkie dai ma there kaam pelne garchu masti haina ma ta soche the talai latki dai chas discourage koi pani hatki daina maile dis gare bhane koi farki daina na ta su ayo line pani duniya le aafu ma chha lina sakcha malai discourage bhane chi त्यो कुरामा रिप्लाई गर्ने होइन फेरि म जङ्गी होइन ब्याग तर्सिँदैन स्याल जङ्गी दैमा धेरै काम पेल्ने गर्छु मस्ती होइन म त सोचे थिएँ तँलाई लड्किँदैछ डिस गरिस् कोही पनि हच्किँदैन मैले डिस गरेँ भने कोही फर्किँदैन म त सु तान्दै थिएँ खेल ग्याङ थियो से क्लासमा लोकल ठर्रा पऱ्यो लफ्टा पऱ्यो सत्रमा जेल बाह्रमा फेल टाउकोमा बढ्दै थियो केस सडकले सबलाई ग्याङ्स त बनायो म भएँ हम्बल र ग्रेट यसरी कि केही छ केही छ केही छ केही छ केही छ केही छ के छ अरू गीतको हो क्या फेरि उसमा जस्तै लास्टमा अर्को गीतको झल्को कसैले पर्दैन मलाई गुण लाउन हो जस्तो लाग्यो छाडे सबको चित्त बुझाउन
सुनसानमा बस्छु प्राय दुःखहरू लुकाउन साथ दिने हातहरूलाई सक्दिन छुटाउन भावनाका गाँठोहरू हुन्छ फुकाउन कसम खाए तिमीलाई अबदेखि कहिले रुवाउन धेरै तोडे होला मन अब कहिले फुटाउन सम्बन्ध ठ्याक्कै गीतको गोले उसमा आएकै कोरसमा सडकले बनायो सबै धेरैलाई ग्याङस्टर तर म भएँ हम्बल र ग्रेट कसरी भएँ अनि के गरेँ यो जर्नीमा के भयो टक्क गीतको भर्समा बनाएछ यो एल्बमै राम्रो राम्रो फ्लेभर गीत छ जस्तो लागेर आएको मलाई एकपछि अर्को छुट्टै जोन छुट्टै स्टाइल डङ्क स्टाइल त देखिन्छ होइन टोको लेख्ने स्टाइल जुन छ आफ्नो छुट्टै राम्रो स्किम छ नि त स्किम डङलाई चिनाउँछ कि त्यसलाई अनि डिफ्रेन्ट फ्लेभर चाहिँ छ क्या हरेक गीतमा मलाई तिन चारवटा कतिवटा गरेँ मजा आइरहेको छ म्यान पछि नआएको ओके क्या भिडियो पनि राम्रो छ मलाई भिडियो मन पऱ्यो कुन ठाउँ त है तर भिडियो राम्रो छ होइन अनि बिट मिक्स मास्टर नो कम्प्लेन है यसो कमेन्ट सेक्सन हेर्दैछु गीत राम्रो छ मलाई मन परेछ एल्बम मलाई अझै खड्किएको छैन